नमस्कार, म गायिका दिपा पन्त। यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको बटनमा क्लिक गर्न नबिर्सिनुहोला। जहाँ छक्का पन्जा त्यहाँ विवाद। हजुर, तपाईँ सही सुन्दै हुनुहुन्छ। जहाँ छक्का पन्जा त्यहाँ विवाद। छक्का पन्जा सिरिज नेपाली चलचित्र इतिहासमा सर्वाधिक व्यापार गर्ने चलचित्र मात्र बनेनन्, बल्कि सर्वाधिक विवादमा परेको चलचित्र पनि बने। यस चलचित्रका विवादहरू हरेक हप्ता जस्तो आइरहेका छन् र पछिल्लो चरणमा आएको विवाद भनेको नायिका ऋचा शर्माले एक कार्यक्रमका बीच आफूले छक्का पन्जा हेर्दा चलचित्रमा महिलालाई पिट्न पाउनुपर्छ भनेको दृश्यमा दर्शकहरूले ताली बजाएको देख्दा र सो चलचित्र महिला निर्देशकले नै निर्देशन गरेको देख्दा आफू मूर्ख महसुस गरेको बताएकी थिइन् र सञ्चार माध्यमहरूले चाहिँ ऋचाले छक्का पन्जा हेर्ने दर्शकलाई मूर्ख भनेको भनेर लेखिदिए। यस लगत्तै छक्का पन्जा टिम ने ऋचा शर्मा विरुद्ध खनिए। उनीहरू सबैले एउटै फेसबुक स्ट्याटस अपलोड गरे जसमा भनिएको थियो, एकजना नायिकाले हाम्रो चलचित्र हेरेर ताली बजाउने दर्शकलाई मूर्ख भन्नुभएछ। प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले नै तपाईँका फिल्मले कहिले दर्शक पाएनन्। गेट वेल सुन। यस लगत्तै दर्शक लगायत चलचित्र खेमा पनि दुई भागमा बाँडियो। एक थरीले छक्का पन्जा टिमलाई सपोर्ट गरे भने अर्कोले ऋचा शर्मालाई। यसबीच यो विवादमा अर्को नाम पनि जोडिन आइपुगिन्, नायिका रेखा थापा। रेखाले डिबी खड्काको स्ट्याटसमा कमेन्ट गर्दै भनेकी छिन्, भिडियोमा दर्शकलाई मूर्ख भनेको छैन, सी इज इन्टेलिजेन्ट वुमेन, के बोल्ने के नबोल्ने उसलाई थाहा छ, एउटा महिलाको पछि लागेको देखेर अचम्म लागिरहेछ मलाई, खै उनीहरूबाट सामाजिक रूपान्तरणको पनि अपेक्षा थियो तर जोकर भन्दा माथि नउठ्ने भए। यस कमेन्टको रिप्लाई गर्दै दिपाश्री निरौलाले थ्याङ्क यू रेखा भनिन्। यसबीच यही घटनाक्रमलाई लिएर थुप्रै ट्रोलहरू पनि बने। केही समय चुप बसेकी ऋचाले फेसबुकमा नै स्ट्याटस राखी आफ्नो भनाइ राखेकी छिन्, जसमा भनिएको छ, म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिल्यै बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् या चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किञ्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछन्, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सृजनामा यदि तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्, दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन् कहिलेकाहीँ दर्शकलाई पनि आत्मसात गर्छन्। म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। फिल्ममा एक महिलालाई तारन्ता थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भनेकी हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको फिल्म भए ठिकै थियो, तर यो त कमेडी सिनेमा थियो र यही कुरा मैले एकादश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तर्क्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ, र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिइनँ। तपाईँहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सार्वजनिक भएको भिडियोमा मैले दर्शकलाई मूर्ख भनेको कतै सुनिन्छ भने दर्शकले नै मलाई प्रश्न गरून्। मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैन। अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई
चित्त दुखे भन्नुहोला भन्ने मेसेज पनि आइरहन्छ। फिल्म मेकरले यस्तो कुरामा ध्यान पुर्याउनु पर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सच्चिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभर गरिरहन्छु। धन्यवाद। रिचाको यो भनाइ लगत्तै दीपकराज गिरीले पनि आफ्नो भनाइ राखे, जुन यस प्रकार छ। महाभारतमा द्रौपदीमाथि अन्याय हुन्छ, लछार पछार पारिन्छ, त्यसैले युद्ध हुन्छ। द्रौपदी जित्छिन्, अन्याय गर्ने हार्छन्। रामायणमा रावणले सीतामाथि अन्याय गर्छ र त्यसै कारणले ऊ अन्त्यमा मारिन्छ। दिपाजी, तपाईँले चाहिँ थप्पडे नहानी महिलाको जित भएको देखाउन सक्नु पर्थ्यो। अन्याय नै नभई महिलाले बदला लिएको देखाउन सक्नु भएन। दिपा दिदी, हाउ कुड यु डु दिस? महिलालाई थप्पड? कुतर्कको पछाडि भिड लाग्ला, तर कुतर्क कुतर्क नै हो। पहिला अन्याय हुन्छ अनि न्यायले जित्छ। यसरी स्ट्याटस स्ट्याटसमा चलेको दोहोरी कहिले रोकिन्छ र छक्का पन्जा नामको यो विवाद कहिले अन्त्य हुन्छ थाहा छैन।